अब यत्रो दुर्घटना भयो यहाँ यत्रो आगो आयो यो आगो आएको यत्रो आवाज त्यो आवाजहरू यत्रो आगो लागि भयो धुवाको मुस्ला आयो अहिले पनि प्लेनको आवाजहरू आउँदा अलि मन झस्सँग भएर झस्किराखेको हुन्छ यस्तो भएको चाहिँ सिधै खै मेरो आँखा चिम्बो गऱ्यो त्यही झाजको झल्को आउँछ भुल्नु नसक्ने एकदम भात त्यही त्यत्रो मान्छे त्यत्रो आँखाले देख्दै त्यहाँ गएर अब त्यहाँ खसिगयो त्यहीँ 72 जनाको ज्यान गएको एती एयरलाइन्स विमान दुर्घटनालाई प्रत्यक्ष रूपमा देखेका र आफ्नो घरमाथिबाट विमान उडेर आँखै अगाडि नजिकै दुर्घटना भएको देख्नेहरूलाई कस्तो आघात पुगेको होला। डर र त्रासमा बाँचिरहेका यस्ता केही परिवारसँग कुराकानी गर्न म पोखरा जाँदैछु। वास्तवमा पोखराको विमान चढ्दा मेरो मन पनि निकै आत्तियो। खुट्टा लुकलुक काम्दै थियो, ओठ सुकेको थियो। म हुँ सृजना श्रेष्ठ, बीबीसी संवाददाता। यो बस्तीका मानिसहरू विचलित छन्। म सबैभन्दा पहिले पोखरा महानगरपालिकाका वडा नम्बर 7 का 87 वर्षीय बबरजङ गुरुङलाई भेट्न जाँदैछु। विमान दुर्घटना हुनुअघि विमानको एउटा टुक्रा उनको घरमा खसेको थियो। उक्त घटना पश्चात विमानको आवाजबाट पनि उनी त्रस्त बन्न थालेका छन्। हेलिकप्टरको चाहिँ आवाज सुन्दाखेरि मलाई झस्याङ झस्याङ हुन्छ आउँछ, त्यही जहाजको झल्को आउँछ, एकदम मन नातिन्छ। एक आधासम्ममा निद्रा नि बोल्यो कि म एकदम बोल्यो, म बडबडियो, भुल्नु नसक्ने एकदम भात त्यही त्यत्रो मान्छे त्यत्रो आँखाले देख्दै त्यहाँ गएर अब त्यहाँ खसिगयो त्यहीँ उसले रातो घरको माथि पुगेपछि त्यो यस्तो भएको त यति समय चाहिँ घस्दै गएर घस्दै त्यहाँबाट मलाई आँखा चिम्ब गऱ्यो। अब उमेर गयो मेरो जिन्दगीमा चाहिँ मैले अब यो मैले भुल्दैन होला, मैले बोकेर लान्छ होला जस्तो मेरो मनमा सोच्छ। माघ 1 गते भएको एती एयरलाइन्स विमान दुर्घटना पोखरा महानगरपालिकाको वडा नम्बर 15 र वडा नम्बर 7 बीचमा रहेको सेती खोजमा भएको थियो। जनवरी 1, 2023बाट सञ्चालनमा आएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल दुर्घटना भएको सेती नदी नजिकै छ। उक्त दुर्घटनामा 72 जनाले ज्यान गुमाएका थिए। जुन घटनालाई वरपरका बासिन्दाले प्रत्यक्ष रूपमा देखेका थिए। मैले उहाँहरूसँग कुराकानी गर्दा उक्त घटना पश्चात आफूहरू सामान्य जीवनमा फर्कन निकै सङ्घर्ष गरिरहेको मलाई बताएका छन्। काठमाडौँबाट पोखरा उडेको एती एयरलाइन्सको ATR 72 विमान दुर्घटनाको केही बेर अघि पूर्णमाया सुनारको घरमाथिबाट गएको थियो। त्यति बेला उनी घरमा एक्लै थिइन्। त्यो घटना पश्चात विचलित भएकी उनी अहिले प्रेसरको औषधि खानु परेको बताउँछिन्। यही छ के नदी ती पारी जम्मा त्यो सामान झिकेर राखेको रे त्यही खोल्सा त्यही नै भयो नदी। यही केरा बुढ थिएँ त्यही जोतिँदै गएको पहेटाले त्यो जहाज खसेको देखेर डरले गर्दा मलाई प्रेसरको दबाई खान पर्यो, खाइराखेकी छु। 50 पुगेछ, बेसुकेरी बढेछ भनेर भने केहीको आवाज आए पनि त्यही जहाज आएर फेरि खस्यो कि भन्ने डर लाग्ने त्यस्तो हुन्थ्यो। अहिले धेरै हटेको छ। घर एक्लै बस्दाखेरि पनि डरै लाग्ने क्या, अब कस्तो हुने के हुने भने जस्तो झरे जस्तो भइराख्ने कि अहिलेसम्म। अहिले अब 70 पुग्न लाएँ मैले, अहिलेसम्म यस्तो घटना आफ्ना आँखाले देखेको थिएँ कि अब कता जहाज खस्यो अरे भन्थे, तर यस्तो आडैमा आफ्ना आँखाले यो बिजुली अहिलेसम्म देखिएको थिएन, अहिले देखियो। एती एयरलाइन्सको ATR 72 विमान दुर्घटना नेपालको आन्तरिक उड्डयन इतिहासमा भएका विमान दुर्घटना मध्येको सबैभन्दा ठूलो मानवीय क्षति भएको घटना हो। विमान दुर्घटनाको अनुसन्धान भइरहेका कारण विमानका सबै टुक्रा दुर्घटनास्थलबाट अझै पनि हटाइएका छैनन्। दुर्घटनास्थलको सबैभन्दा नजिक गीता सुनारको घर छ। हामी एयरपोर्टको नजिकै छौँ। अहिले पनि प्लेनको आवाजहरू आउँदा अलि मन झस्सँग भएर झस्किराखेको हुन्छ, किनकि यहीँ यस्तो नजिकै यस्तो दुर्घटना भयो त्यसैले हामी झस्किराखेको हुन्छौँ प्लेनको आवाज आउँदाखेरि। त्यत्रो 72 जनाको लास उठाएको हामी देखियो, त्यही भएर सबैलाई प्रभावित भयो।
गाह्रै छ बिर्सिन त। त्यही पनि अब बिर्सिने कोसिस अब गर्नु पर्यो। अब जे भयो भयो भन्ने जस्तै भयो। अब के गर्नु त। विमान दुर्घटना पश्चात घटनाको अनुसन्धान, मृतक र मृतकका परिवारका लागि क्षतिपूर्तिका बारेमा धेरै छलफल भइरहेको छ। तर त्यो दुर्घटनाले नजिकैका बस्तीका प्रत्यक्षदर्शीमा पारेको मनोवैज्ञानिक असरका बारेमा थोरैले मात्र कुरा गरेका छन्। यस्ता घटनाले मानिसमा लामो समयसम्म मानसिक प्रभाव पार्न सक्ने विज्ञहरू बताउँछन्। टाउको अलिकति भारी भएको जस्तो महसुस गर्ने, निन्द्राहरू समस्या हुने, एकदम लो फिल गर्ने, एकदम स्याड फिल गर्ने, एकदम त्रसित रहने, त्यस्तो खालको यो भनेको चाहिँ सर्ट टर्म खालको लक्षणहरूको बारेमा चाहिँ भयो होइन। साथसाथै पिटिएसडी भन्छौँ हामी अर्को चाहिँ। त्यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको चाहिँ के हुन्छ भन्दा त्यो सिचुएसन, त्यही घटनाहरू नै बारम्बार आफ्नो दिमागमा इमेजहरू, पिक्चरहरू जस्तो आइराख्ने, ट्रेनहरू चढ्न डराउने होइन, भोलिपल्टदेखि चाहिँ एयरपोर्ट नजिकै जान पनि डराउने, ठुलो आवाज आउँदाखेरि त्रसित रहेन, त्यस्तो खालको सिम्टम्सहरू जुन चाहिँ एकदम डिस्टर्ब गरिरहेको हुन्छ। आफ्नो सेल्फ केयर रुटिनहरू बनाउने, जस्तै रेगुलर एक्सर्साइजहरू गर्ने, अल्कोहल अथवा अरू चिजहरूमा चाहिँ डाइभर्ट नहुने, समयमा सुत्ने, समयमा उठ्ने, सकेसम्म चाहिँ नेगेटिभ न्युजहरूबाट टाढा रहनु उपाय हो। तर केही गरेर पनि यो समस्याहरू सुल्झिरहेको छैन, आफ्नो तरिकाले गर्न सकिरहेको छैन र बढ्दै गएर चाहिँ सबै चिजमा एफेक्ट गर्न थाल्यो र क्वालिटी अफ लाइफ डाउन गर्न थाल्यो भने चाहिँ त्यसपछि चाहिँ प्रोफेसनल हेल्पहरूको चाहिँ मद्दत दिनुपर्ने हुन्छ। जस्तै साइकोलोजिस्टहरू भयो, परामर्शदाताहरू प्लस साइकेट्रिस्टहरू, त्यस्तो अवस्थामा चाहिँ औषधिहरूको प्रयोग पनि गर्नुपर्ने हुन्छ। बबरजङ गुरुङ, पूर्णमाया सुनार र गीता सुनार जस्ता थुप्रै परिवारहरू यो सेतीको खोज वरपर बस्छन्, जसले यति विमान दुर्घटनालाई प्रत्यक्ष रूपमा देखेका छन्। उनीहरू सामान्य जीवनमा फर्कन सङ्घर्ष गरिरहेका छन्, किनभने त्यो दुर्घटनाले उनीहरूको मानसिक स्वास्थ्यमा असर पुगेको छ। हरेक दिन उनीहरूले सुन्ने विमानको आवाजसँग अभ्यस्त हुन सङ्घर्ष गरिरहेका छन्।